Hello everyone, today we are going to study nucleic acid. So let's start our topic. So the term nucleic acid यसले चाहिँ दुईटा कुराले रिभिल गर्छ. One is nucleus र अर्को चाहिँ acid. यसको डिस्कभरी चाहिँ फर्स्टमा न्यूक्लियसमा भएर है न्यूक्लियसमा भएको थियो अनि acid because it has acidic nature. This acidic nature comes from phosphate group. न्यूक्लिक एसिडमा फोस्फेट ग्रुप हुन्छ हैन यो फोस्फेट ग्रुप चाहिँ अब फस्फोरिक एसिडबाट आएको हो सो इट गिव्स द एसिडिक नेचर सो यो टर्म न्यूक्लिक एसिडले दुईटा कुरा लाइक वी नो हैन वान इज यसको फर्स्ट चाहिँ डिस्कभरी न्यूक्लियसमा भयो एन्ड इट हैज एसिडिक नेचर सो नाउ वी आर गोइङ टु टक अबाउट द हिस्ट्री इट वाज फर्स्ट डिस्कभर्ड बाई एफ मिस्कर द्याट इज फ्रेडरिक मिस्कर फ्रम WBC अफ पस्चेल सो WBC अल्सो नोन एज ल्युकोसाइट है ल्युकोसाइट अफ पस्चेल भनेर पनि मेन्सन हुन्छ धेरै ठाउँमा अर्को धेरै ठाउँमा चाहिँ यो युक्यारियोटिक न्यूक्लियस भएर डिस्कभर भएको हो फर्स्टमा सो दिस इज अल्सो मेन्सन है धेरै ठाउँमा सो WBC इज न्यूक्लिएटेड है RBC फेरि नन न्यूक्लियस हुँदैन है RBCमा दिस इज नन न्यूक्लिएटेड WBCमा न्यूक्लियस हुन्छ WBC नर्मली हाम्रो 44,000 to 11,000 हो यसको नर्मल बडी रेन्ज अनि टु टाइप्स अफ हुन्छ है ग्रानुलोसाइट अग्रानुलोसाइट हैन यु निड टु नो अबाउट इट सो यो लाइक इट वाज डिस्कभर्ड इन 1869 मा है एन्ड ही गिभ द टर्म न्यूक्लिन फर न्यूक्लिक एसिड सो डाइरेक्टली न्यूक्लिक एसिड टर्म आएको हैन है सो फर्स्टमा चाहिँ इट वाज लाइक इट वाज टर्म्ड एज न्यूक्लिन दिस न्यूक्लिन मिन्स group of protein found in nucleus and contain phosphorus. So nucleus पनि भयो है अनि phosphorus group पनि हुन्छ यसमा. So he gave the term nuclein. Later on the term nucleic acid was given by Altman. है टु टाइप्स अफ हुन्छ DNA र RNA. टाइप्स हामी हेर्छौँ अब एकछिनमा यसको डिटेल्स. So what is nucleic acid? So it is simply the polymer of nucleotide. यो चाहिँ nucleotide को polymer हो. So nucleotide भनेको so before going into nucleotide हैन let's talk about nucleoside. Nucleoside भनेको nitrogen base plus pentose sugar है and when we add phosphate group to it it become nucleotide. So nucleoside भनेको चाहिँ के थियो N base plus pentose sugar. सो यो जुन न्यूक्लियोसाइड छ यसमा हैन फोस्फेट ग्रुप छैन है सो जुन हाम्रो DNA को एसिडिक नेचर हुन्छ न्यूक्लिक एसिड को एसिडिक नेचर हुन्छ इट इज बिकज अफ द फोस्फेट ग्रुप सो एज न्यूक्लियोसाइड हैन इट ल्याक्स फोस्फेट ग्रुप यसको नेचर इज बेसिक अनि न्यूक्लियोटाइड को नेचर इज व्हाट एसिडिक सो सुरुमा चाहिँ न्यूक्लियोटाइड इट इज अल्सो इक्वल टु न्यूक्लियोसाइड प्लस फोस्फेट ग्रुप बुझ्यो होइन यो कसरी भयो सो इट इज वाट इट इज अ म्याक्रोमोलिक्युल सो लाइक डिफ्रेन्ट न्यूक्लियोटाइडको पोलिमर हो होइन पोलिमर भनेको इट इज ठुलो कम्पाउन्ड हो सो इट इज अ म्याक्रोमोलिक्युल इट इज भिजिबल अन्डर इलेक्ट्रोन माइक्रोस्कोप सो इलेक्ट्रोन माइक्रोस्कोप भनेको सेलको स्ट्रक्चर हेर्नलाई वी कमनली युज इट अनि एउटा इम्पोर्टेन्ट होइन सो राइबोसोम पनि हेर्न मिल्छ इलेक्ट्रोन माइक्रोस्कोपमा त्यस्तै गोल्जी बडीहरू भयो इन्डोप्लाज्मिक रेटिकुलम हैन दे आर अल्सो भिजुअलाइज्ड बाइ इलेक्ट्रोन माइक्रोस्कोप यो माइक्रोस्कोपले इलेक्ट्रोनको वेभलाई युज गर्छ है सो एज अ सोर्स अफ इल्युमिनेसन सो देयरफोर इट इज नेम्ड सो वी क्यान अल्सो सी DNA अन्डर इट अर्को टेक्निक हैन फर DNA को भिजुअलाइजेसन आर एक्सरे डिफ्र्याक्सन अटो रेडियोग्राफी साइटोफोटोमेट्री डेन्सिटी ग्रेड सेन्ट्रिफ्युगेसन एक्सरे डिफ्र्याक्सन चाहिँ यो ब्राग्स ल माथि बेसिस छ है फिजिक्समा पढेको होला तिमीहरूले एक्सरे लाइटलाई पठाउने एन्ड इट डिफ्र्याक्ट सो इट इज बेस्ड अपन ब्राग्स ल विच इज एन ल्याम्बडा इज इक्वल्स टु 2d sin थीटा यसको डिटेल चाहिँ फिजिक्समा पढ्छ तिमीहरू अटो रेडियोग्राफीमा चाहिँ रेडियो एक्टिभ सब्सटेन्स है जस्तै कार्बन 14 आयोडिन 125 फोस्फोरस 32 है यस्तो रेडियो एक्टिभ सब्सटेन्स युज गरेर हामीले लाइक जुन डिटेक्ट गर्छौं न्यूक्लिक एसिड सो दैट इज अटो रेडियोग्राफी अर्को वी हेभ साइटोफोटोमेट्री सो साइटो भनेको
सेल, फोटो इज लाइट है, मेट्री भनेको टु मेजर. सो सेलको कन्टेन्ट होइन बाई युज अफ अ लाइट. सो सेललाई लाइक फर्स्ट इट इज स्टेन्ड अनि त्यो स्टेनिङ पछि लाइट पठाउने त्यसमा र त्यसले कतिको लाइट अलाउ गर्दैछ पास हुनलाई त्यसको बेसिसमा चाहिँ वी डिटरमाइन द आवर लाइक रिक्वायरमेन्ट. सो द्याट इज साइटोफोटोमेट्री एन्ड द डिभाइस फर इट इज साइटोफोटोमिटर. अर्को वी हेभ डेन्सिटी ग्रेड सेन्ट्रिफिकेसन. सो यसमा चाहिँ अब हाम्रो स्याम्पललाई सेन्ट्रिफ्युज गर्ने हो है. सेन्ट्रिफ्युज गरेर अब त्यो डेन्सिटीको बेसिसमा चाहिँ दे विल फर्म डिफ्रेन्ट लेयर होइन र दे विल बी सेपरेटेड. सो हामीले न्युक्लियोटाइड न्युक्लियोसाइड हेऱ्यौँ है. सो नाउ वी हेभ नाइट्रोजन बेस. सो नाइट्रोजेनस बेस है. सो एउटा नाइट्रोजन र अर्को बेस भनेको यो भनेको त्यस्तो कम्पाउन्ड हो विच हेज नाइट्रोजन एन्ड इट इज बेसिक इन नेचर है. सो देयर आर टु टाइप्स लाइक टु ग्रुप हुन्छ यसको. वान इज प्युरिन एन्ड अर्को इज पाइरिमिडिन. प्युरिन चाहिँ डबल रिङ एन्ड हेटेरोसाइक्लिक. हेटेरोसाइक्लिक भनेको चाहिँ अर्ग्यानिक कम्पाउन्ड होइन विथ एलिमेन्ट अदर देन कार्बन इन इट्स रिङ. सो यो हेर्नु. सो प्युरिन हेज गट डबल रिङ है. सो दुईवटा रिङ छ यहाँ, यहाँ पनि दुईवटा रिङ छ. सो दिस इज गुआनाइन, दिस इज एडिनाइन. अनि पाइरिमिडिन इट हेज सिङ्गल रिङ एन्ड इट इज अल्सो हेटेरोसाइक्लिक. सो यहाँ हेरौँ नाइट्रोजन नाइट्रोजन यहाँ पनि नाइट्रोजन छ. सिमिलरली वी अल्सो हेभ. सो यो यसले गर्दा इट मेक्स द रिङ हेटेरोसाइक्लिक. पाइरिमिडिनमा एउटा रिङ यहाँ एउटा रिङ यहाँ एउटा रिङ. सो वी हेभ साइटोसिन थाइमिन युरासिल है. सो प्युरिन चाहिँ अब एजी भनेर वी क्यान रिमेम्बर इट. ए फर एडिनाइन, जी फर गुआनिन र पाइरिमिडिन चाहिँ CUT कट्टै द्याट इज सी फर साइटोसिन, युरासिल एन्ड थाइमिन. सो दिस प्युरिन एन्ड पाइरिमिडिन दे हेभ प्रोपर्टी अफ बेस. वाइ इज इट सो? बिकज यो जुन नाइट्रोजन ग्रुप छ यो नाइट्रोजन ग्रुपमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ है. त्यसले गर्दा इट हेज अ बेसिक नेचर. सो आउट अफ अल डिएनएमा चाहिँ एडिनाइन गुआनाइन थाइमिन र साइटोसिन हुन्छ. अनि आरएनएमा एडिनाइन गुआनाइन साइटोसिन र युरासिल है. सो युरासिल एज आर होइन आरएनए. सो वी क्यान रिमेम्बर इट लाइक दिस. र डिएनएमा चाहिँ थाइमिन हुन्छ. सो जस्ट यो चाहिँ डिफ्रेन्स छ, अरू सबै सेम हो. सो यो नाइट्रोजेनस बेसेस होइन. सो यो भनेको पेयर फर्ममा बस्छ द्याट इज दे फर्म बन्ड विथ इच अदर. इन केस अफ डिएनए आरएनएमा चाहिँ बन्ड फर्म गर्दैन है. आरएनएमा नो बन्डिङ. सो यो जुन हाम्रो बन्ड फर्मेसन गर्छ है. सो इट कुड बी डबल बन्ड अर ट्रिपल बन्ड होइन. सो यसले गर्दा जुन हाम्रो डिएनएको दुईवटा स्ट्रान्ड छ. सो यो स्ट्रान्ड भनेको यस्तो डबल स्ट्रान्डेड स्ट्रक्चर हो है. सो आरएनएमा चाहिँ बन्ड हुँदैन. सो आरएनए चाहिँ सिङ्गल स्ट्रान्डेड स्ट्रक्चर. सो यो एडिनाइन कम्बाइन्स विथ थाइमिन एन्ड साइटोसिन कम्बाइन्स विथ गुआनाइन. सो दिस इज अ फिक्स्ड है. एडिनाइन इट क्यानट कम्बाइन विथ गुआनाइन. सो ए र टीको बिचमा वी हेभ डबल बन्ड र सी र जीको बिचमा वी हेभ ट्रिपल बन्ड. सो द नेचर अफ दिस बन्ड इज हाइड्रोजन बन्ड एज बन्ड हो यो. सो तिनवटा कुरा चाहियो है न्युक्लियोटाइड फर्मेसनको लागि. वान वाज नाइट्रोजेनस बेस, अर्को चाहिँ फोस्फेट ग्रुप र अर्को इज पेन्टोज सुगर. सो नाउ वी आर गोइङ टु टक अबाउट पेन्टोज सुगर. पेन्टोज सुगर भनेको 5 कार्बन कन्टेनिङ सुगर है. सिन्स इट इज पेन्टोज इट इज जेनेटिक सुगर. सो वाइ इट इज जेनेटिक सुगर? एज इट इज फाउन्ड इन जेनेटिक मटेरियल है द्याट इज डिएनए आरएनए. 2 टाइप्स हुन्छ. वान इज राइबोज र अर्को इज डिअक्सिराइबोज. सो यहाँ छ यो जेनेटिक सुगर. सो दिस इज राइबोज र डिअक्सिराइबोज. सो 5 कार्बन कन्टेनिङ सुगर. दिस इज C1, C2, C3, C4 र C5. सो C5 इज प्रेजेन्ट आउटसाइड द रिङ र C2 कार्बनमा है. सो यो जुन हाम्रो डिएनए द्याट इज राइबोज र डिअक्सिराइबोजको डिफ्रेन्स छ त्यो भनेको C2 पोजिसनमा हो. दे डिफर एट C2 पोजिसन. यसको C2मा हेरौँ वी हेभ OH र यसको C2मा चाहिँ ओन्ली H. सो राइबोजबाट होइन वेन वी रिमुभ 1 अक्सिजन इट विल फर्म डिअक्सी द्याट इज अक्सिजनलाई रिमुभ गरेको हो. सो डिअक्सिराइबोज फर्मेसन गर्छ यसले. सो द्याट इज द ओन्ली डिफ्रेन्स. अरू सबै सेम हो होइन. अब पोजिसनहरू पनि सेम छ दुइटैमा. सो इट इज रिगार्डेड एज द बेसिक क्यारेक्टर फर क्लासिफिकेसन अफ डिएनए र आरएनए. सो हामीले दुईवटा डिफ्रेन्स हेऱ्यौँ है अहिलेसम्म डिएनए एन्ड आरएनएमा.
एउटा DNA has thymine, RNA मा चाहिँ uracil, यसमा deoxyribonucleic sugar, यसमा चाहिँ ribose sugar, अर्को चाहिँ DNA कस्तो हुन्छ डबल स्ट्रान्डेड हुन्छ, RNA is single stranded. So phosphate group, it is responsible for acidic nature of DNA and RNA. As nucleoside lacks phosphate group, it is basic, है already done. It is attached to carbon number 5 of pentose sugar. So यहाँ छ यो carbon 5 जुन छ नि यहाँ चाहिँ अट्याच हुन्छ आएर phosphate group है. So यहाँ हुन्छ phosphate को attachment carbon 5 मा. It is the backbone of nucleic acid, pentose sugar and phosphate. So pentose sugar र phosphates यो दुईटै मिलेर they form the backbone of nucleic acid. So now we are going to discuss about the bonds present in DNA and RNA, that is our nucleic acid. So the structure, I will draw a structure. So यो चाहिँ एउटा DNA को हैन एउटा सेगमेन्ट को स्ट्रक्चर भयो. So we have nitrogenous base यहाँ अनि यो चाहिँ हाम्रो के छ pentose sugar छ अनि this is phosphate group है phosphate group. Between two nitrogen bases this bond is H bond, hydrogen bond. र यो चाहिँ हाम्रो सुगर को र nitrogenous base को बीचको bond is glycosidic bond. र यो हैन अब यो ओभरअल माथिको एउटा स्ट्रक्चर अनि अब यो फोस्फेट ग्रुपलाई जोइन गर्ने बन्ड दिस इज फोस्फोडाइस्टर बन्ड. So hydrogen bond it is present between two strands of the DNA and it is absent in RNA. So दुईटा हाम्रो नाइट्रोजन बेस को बीचको बन्ड इज हाइड्रोजन बन्ड र A र T को बीचमा डबल बन्ड हुन्छ, G र C को बीचमा ट्रिपल बन्ड हुन्छ है. अनि यसले चाहिँ हाम्रो डबल स्ट्रान्डेड स्ट्रक्चर फर्मेसन गरेको हो एन्ड इट इज एब्सेन्ट इन RNA. फोस्फोडाइस्टर बन्ड सो दिस इज अ कोभ्यालेन्ट बन्ड, यो चाहिँ स्ट्रङ्गेस्ट बन्ड छ है एन्ड इट इज प्रेजेन्ट बिट्विन न्युक्लियोटाइड चाहिँ. सो दुईटा न्युक्लियोटाइडको बीचमा देयर इज फोस्फोडाइस्टर बन्ड एन्ड दिस बन्ड इज रिस्पोन्सिबल जुन हाम्रो पोलिमर फर्मेसन हुन्छ नि पोलिमर अफ न्युक्लियोटाइड सो त्यसको लागि दिस बन्ड इज रिस्पोन्सिबल एन्ड इट इज अल्सो रिस्पोन्सिबल फर एन्टी प्यारलल नेचर अफ द DNA. सो DNA को एउटा स्ट्रान्ड हैन अब यसको 3 प्राइम यहाँ छ र 5 प्राइम यहाँ छ भने अर्को स्ट्रान्ड को यहाँ चाहिँ 5 प्राइम हुन्छ र यहाँ 3 प्राइम हुन्छ. सो दे रन एन्टी प्यारलल सेम डिरेक्सनमा दे डु नट रन, they are anti-parallel to each other because of this bond. अनि अर्को इज ग्लाइकोसाइडिक बन्ड सो इट इज प्रेजेन्ट बिट्विन पेन्टोज सुगर एन्ड नाइट्रोजन बेस. सो हामीले तीनटा बन्ड हेऱ्यो, वान इज हाइड्रोजन बन्ड, अर्को चाहिँ फोस्फोडाइस्टर बन्ड र अर्को इज ग्लाइकोसाइडिक बन्ड. सो होप इट इज क्लियर. So now we have DNA, that is deoxyribonucleic acid. So it is the building block of DNA is nucleotides and nucleotides के polymerization ले भनेको यो. It is the genetic material of all organism except RNA viruses. So previously चाहिँ यो DNA हैन like only eukaryotics मा हुन्छ भनेर it was considered, but after so many research it is clear that DNA चाहिँ सबै organism मा हुन्छ except some RNA virus. सो यसको इक्जाम्पलमा अब इन्फ्लुएन्जा भाइरस भयो हैन, डेङ्गु भाइरस, हेपाटाइटिस भाइरस. हेपाटाइटिसको इक्जाम्पल इज इम्पोर्टेन्ट बिकज हेपाटाइटिस बी भाइरस चाहिँ DNA भाइरस हो है, अरू सबै RNA. बी इज हेपाडेना भाइरस. सो इट वाज प्रुभड एज अ जेनेटिक मटेरियल बाय हर्से एन्ड चेज युजिङ T2 bacteriophage. So this is a virus affecting bacteria. They used radioactive isotope labeling technique. So they used P32 use गरेको थियो
and it was done in Escherichia coli. The measuring unit of DNA is picogram. So 1 picogram, it is equals to 10 to power minus 12 gram or 10 to power minus 15 kilogram. So there are several model of DNA. So out of all, एउटा important model is Watson and Crick model. So this is widely used DNA को structure describe गर्नको लागि. So they proposed double helix model of DNA for beta DNA, and they published it into a journal named Nature. Watson also wrote the book Double Helix. So Watson and Crick, they proposed double helix. यो जुन हाम्रो structure frequently use गर्छौं हैन. So this structure is proposed by Watson and Crick. अनि यसमा चाहिँ जुन हाम्रो दुईटा strand of the DNA छ, they coil around each other by plectronemic coiling. So two types of coiling हुन्छ. एउटा is plectronemic र अर्को चाहिँ paranemic. So जुन यो DNA मा छ नि यस्तो पुरै क्रिस क्रस भएर wrap around each other है. So यो भनेको एकदम tight coiling हुन्छ and it cannot be easily separated. So this type of coiling is plectronemic coiling. यो चाहिँ it is found in mitosis मा नै हुन्छ यो. र अर्को we have a paranemic coiling. Paranemic coiling भनेको चाहिँ दुईटा strand छ and they are simply lying near each other. They can be easily separated. अनि यो commonly चाहिँ meiosis cell division मा we can see such type of coiling. So the strand are anti-parallel and complementary to each other. So anti-parallel भनेको अब एउटाको 5 प्राइम यहाँ छ भने अर्कोको 3 प्राइम हैन, we just read it. र अर्कोको यहाँ अब 3 प्राइम छ भने त्यसको 5 प्राइम. Complementary भनेको अब A combines with T है. So complementary bases हुन्छ है साइड मा. So that is complementary. So this is the structure of DNA proposed by Watson and Crick. So यहाँ green एउटा strand हो र अर्को blue strand भयो. So we can see the anti-parallel nature. यहाँ 3 प्राइम छ, यहाँ 5 प्राइम, त्यस्तै यहाँ 3 प्राइम र यहाँ 5 प्राइम है. र दुईटा strand को बीचको distance हैन, this is 20 angstrom. So diameter is 20 angstrom. Radius सोध्यो भने d by 2. So 20 by 2 भनेको radius is 10 angstrom. So this is diameter. अब यो हाम्रो नाइट्रोजन बेसेस भयो. So A हैन, A चाहिँ T सँग बन्ड फर्म गर्छ, G C. अगेन यहाँ पनि. So these are the nitrogenous bases. So यो जुन हाम्रो बीचको बन्ड हुन्छ हैन, so this bond is hydrogen bond. So दुईटा ग्रुप हुन्छ हैन यसको टर्निङले गर्दा. So one is minor group र अर्को is major group. So यो जुन हाम्रो smaller छ, this is minor group र यो जुन हाम्रो larger हुन्छ that is major group. र एउटा complete turn मा हैन 10 base pairs are present. अनि it takes 34 angstrom हुन्छ यो 10 base pair को बीचको distance. So for 10 it is 34. 10 base pair को लागि भने single base pair को distance कति हुन्छ भन्नु सोध्यो भने. So for one base pair it will be 34 by 10, that is 3.4 angstrom. So again we have types of DNA हैन. So B form DNA को beta DNA, त्यसपछि A form DNA, Z form DNA हुन्छ. So these two are right handed. The Z form is left handed. So this is important to remember. यो चाहिँ left handed हुन्छ यो. मेजर ग्रुप है, माइनर ग्रुप सबैमा प्रेजेन्ट हुन्छ. मेजर भनेको जुन हाम्रो त लार्जर ग्याप वाला ग्रुप थियो. सो इट इज प्रेजेन्ट इन बी फर्म, ए फर्म, बट इट इज एब्सेन्ट इन जेड फर्म. र बेस पेयर पर हेलिकल टर्न भनेको यहाँ 10.5, यु क्यान कन्सिडर इट 10. यसमा चाहिँ 11 र जेड फर्ममा 12 हुन्छ. त्यस्तै यसको स्ट्रक्चर चाहिँ सम्झिने. सो दिस वान इज इम्पोर्टेन्ट अनि दिस टु आर द स्ट्रक्चर. सो अगेन हेलिक्स राइज पर बेस पेयर 34 angstrom. So total 10 को बीचमा कति थियो? 34 थियो. So per base pair भन्यो भने it is 3.4. त्यस्तै for A form we have 2.6 and for Z form we have 3.7. So sin र anti भनेको अब यो glycosyl bond formation को conformation हो. Now function of DNA. It stores all the genetic information. So genetic information भन्नाले अब त्यो genes हरु है, like that determines height, आई कलर है, अर्को चाहिँ अब जेनेटिक डिजिजहरू, हेयर कलर. सो सर्टेन हैन हाम्रो लाइक इन्फर्मेसन जो जेनेटिकली फिक्स्ड हुन्छ है, सर्टेन लाइक
हुन्छ नि जेनेरेसन टु जेनेरेसनमा दे आर ट्रान्समिटेड है लाइक हाइट भयो आई कलर भयो जेनेटिक डिजिजहरू भयो सो दे आर ट्रान्समिटेड होइन वाइ इट इज बिकज अफ द डिएनए सो अल दिस हाम्रो जो जति पनि जेनेटिक इन्फर्मेसन छ यो चाहिँ डिएनएमा स्टोर हुन्छ एन्ड देन दे आर ट्रान्समिटेड फ्रम one generation to another generation. So it causes heredity by replication and variation by mutation. So heredity भनेको जुन हाम्रो parent र offspring को बिचमा resemblance हुन्छ नि that is by because of replication. Replication भनेको duplication of DNA. So एउटा DNA बाट अर्को DNA भन्ने यो जुन प्रोसेस छ है so this is DNA replication. So त्यसले गर्दा जुन अब हाम्रो प्यारेन्टमा र हामीमा like we have certain similarity there so that is because of replication. But we are not exactly identical to each other होइन सर्टेन भेरिएसन्स पनि छ सो दिस डिफरेन्स बिट्विन जुन हाम्रो प्यारेन्ट र अफस्प्रिङको बिचको डिफरेन्सेस छ सो द्याट इज नोन एज भेरिएसन एन्ड इट इज बिकज म्युटेसन सो हाम्रो म्युटेसन्स भएर सर्टेन डिफरेन्सेस क्रिएट हुन्छ होइन सो द्याट भेरिएसन इट इज इन्भल्भ इन ट्रान्सक्रिप्सन सो डिएनएबाट अब आरएनए बन्ने प्रोसेसेस दिस इज ट्रान्सक्रिप्सन So DNA is giving rise to RNA. So DNA बाट चाहिँ RNA बन्दैछ. So this process is transcription. होइन it also control the metabolic activities of cells. So अब यो RNA बाट जुन हाम्रो protein synthesize हुन्छ this protein it has control over variety of activities in our body. Like cell growth भयो differentiations भयो है protein भनेको अब enzymes हुन्छ नि so enzyme it control the different pathways of metabolic process. So this explains how important DNA is. So DNA is also control over the metabolic activities of the cell. So these are the function of the DNA. So this was some information about DNA. So now we are moving toward RNA. So RNA right 3 prime, this is 5 prime. अनि यो कलर कोडिङ गरे यसको दिस इज 89 अनि युरासिल साइटोसिन र गुआनाइन भयो सो मेबी यो नदेखेको होला यहाँ सो आरएनए इज वाट इट इज सिंगल स्ट्रान्डेड सो वी अल नो इट इज सिंगल स्ट्रान्डेड किनभने एच बन्ड इज एब्सेन्ट सो here are some differences between DNA and RNA. So DNA it is deoxyribonucleic acid यता चाहिँ ribonucleic acid त्यो हेर यहाँ चाहिँ हाम्रो डबल स्ट्रान्डेड हो यो दिस इज सिंगल स्ट्रान्डेड अर्को चाहिँ यहाँ थाइमिन हुन्छ है र यहाँ चाहिँ युरासिल अनि दिस 3 द्याट इज साइटोसिन गुआनाइन र एडिनाइन यो बोथमा कमन हो यो तीनटा अनि अर्को चाहिँ अब सुगरको डिफरेन्स भयो मोस्ट इम्पोर्टेन्टली यहाँ चाहिँ डिअक्सिराइबोस सुगर हुन्छ सो वेट इज C2 दिस इज C2 मा अक्सिजन छैन है सो इट इज डिअक्सिराइबोस and this is ribose यहाँ चाहिँ C2 मा oxygen छ so it is ribose so these are some differences between DNA and RNA again we have same fact so it is double stranded single stranded भयो deoxyribose ribose thymine छ यहाँ uracil छ it is the genetic and hereditary material of all the cells so DNA चाहिँ अब हाम्रो genetic and hereditary material of all the cell हो भने RNA mainly चाहिँ protein synthesis मा it has very important role अनि यो चाहिँ न्युक्लियसमा प्रेजेन्ट हुन्छ डिएनए र आरएनए चाहिँ न्युक्लियस एज वेल एज साइटोप्लाज्म दुईटै ठाउँमा प्रेजेन्ट हुन्छ सो वी हेभ मेनली 3 टाइप्स अफ आरएनए वान इज मेसेन्जर आरएनए ट्रान्सफर आरएनए र राइबोसोमल आरएनए सो डिपेन्डिङ अपन देयर होइन कुनले के पर्फर्म गर्छ होइन सो त्यसको बेसिसमा 3 टाइप्स अफ आरएनए छ मेसेन्जर आरएनए अनि ट्रान्सफर आरएनए र अर्को इज राइबोसोमल आरएनए सो एमआरएनए होइन इट मेनली इन्कोड्स प्रोटिन है सो इट इज लिस्ट डिपेन्डेन्ट लिस्ट स्टेबल एन्ड लिनियर 3L है सो यहाँ पनि EA भयो यहाँ पनि EA सो यु क्यान रिमेम्बर इट लाइक दिस इज अगेन द हेभिएस्ट मेसेन्जर आरएनए इट कन्टेन्स कोडोन एन्ड इट इज फर्मड इन न्युक्लियस सो कोडोन भनेको 3 होइन 3टा नाइट्रोजन बेसको सिक्वेन्स सो नर्मल्ली लाइक यो चाहिँ हाम्रो युनिभर्सली प्रेजेन्ट हुन्छ देयर आर 64 कोडोन्स सो आउट अफ दिस 61 र 3 मा यो डिभाइड छ 3 भनेको स्टप कोडोन भयो है 3टा हुन्छ यसमा UAA UGA UAG 3टा हुन्छ हाम्रो स्टप कोडोन UAA UGA एन्ड
UAG र अर्को जुन हाम्रो यो 61 कोडोन छ, सो दे कोड फर 20 अमाइनो एसिड है। सो कोडोन चाहिँ अब हाम्रो एमआरएनएमा हुन्छ है। सो कोडोनको लाइक एक्जाम्पल इट इज AUC होइन। सो अब यसको एन्टी कोडोन भनेको चाहिँ सो यो जुन नाइट्रोजनस बेसेस छ है, यसको जुन हाम्रो कम्प्लिमेन्ट्री हुन्छ, सो दे फर्म द एन्टी कोडोन। सो A इट कम्बाइन्ड विथ युरासिल, U छ भने इट इज A एन्ड फर C इट इज G। सो दिस इज द एन्टी कोडोन अफ दिस कोडोन है। सबै कोडोनको एन्टी कोडोन इज डिफरेन्ट फेरि। सो कोडोन इज फाउन्ड इन एमआरएनए। एमआरएनए के भयो, एउटा हेभिएस्ट भयो यो, सो लिस्ट एबन्डेन्ट छ। लिस्ट एबन्डेन्ट छ भने हेभिएस्ट छ यो, लिस्ट स्टेबल लिनियर, अनि इट कन्टेन कोडोन्स, र अर्को चाहिँ न्युक्लियसमा प्रेजेन्ट हुन्छ यो। सो अर्को इज आरआरएनए। आरआरएनए इज द लार्जेस्ट है। सो हेभिएस्ट चाहिँ एमआरएनए भयो नि, लार्जेस्ट इज आरआरएनए। सो डु नट गेट कन्फ्युज यसमा। इट इज द मोस्ट एबन्डेन्ट एन्ड मोस्ट स्टेबल है। सो लिस्ट एबन्डेन्ट छ र लिस्ट स्टेबल कुन थियो, एमआरएनए थियो, बट मोस्ट एबन्डेन्ट एन्ड मोस्ट स्टेबल इज आरआरएनए, र आरआरएनए लार्जेस्ट पनि हो। इट इज फर्मड इन न्युक्लियोलस। सो एमआरएनए चाहिँ कहाँ भएको थियो, न्युक्लियसमा सिन्थेसाइज भएको थियो, आरआरएनए चाहिँ न्युक्लियोलसमा हुन्छ। र थर्ड टाइप अफ वी हेभ टिआरएनए। टिआरएनए चाहिँ अब स्मलेस्ट आरएनए हो। टिआरएनए हेज एन्टिकोडोन। सो टी, यहाँ पनि टी। सो दुईवटा मोडल छ टिआरएनएको, वान इज क्लोभर लिफ मोडल, सो यो 2 डाइमेन्सनल मोडल, र अर्को इज एल-सेपेड मोडल, सो यो चाहिँ हाम्रो 3 डाइमेन्सनल मोडल छ। सो यहाँ हेरौँ होइन। सो दिस इज टिआरएनए, दिस इज क्लोभर लिफ मोडल। अनि यो जुन टिआरएनए छ, इट एक्ट्स एज एडाप्टर बिट्विन एमआरएनए एन्ड अमाइनो एसिड। यसको डिटेल चाहिँ होइन हामीले एमआरएनएको आरएनए सिन्थेसिसमा चाहिँ वी विल बी स्टडिङ इन डिटेल अबाउट इट। र अर्को इज आरआरएनए, यो चाहिँ हाम्रो के राइबोजोम फर्मेसन गर्छ है। सो आर राइबोजोम। सो 3टा आरएनएको के भयो काम, एमआरएनए चाहिँ इट मेनली इन्कोड्स प्रोटिन, आरआरएनए चाहिँ फर्म्स द राइबोजोम, र टिआरएनए इट एक्ट एज एडाप्टर बिट्विन एमआरएनए एन्ड अमाइनो एसिड। सो दिस इज द स्ट्रक्चर अफ टिआरएनए, क्लोभर लिफ मोडल हो यो। सो अब यहाँ हेरौँ हामीसँग। सो दिस इज एक्सेप्टर आर्म, दिस इज टी आर्म भन्छ हामी यसलाई, दिस इज डी आर्म, अनि यो चाहिँ एन्टिकोडोन आर्म, र दिस इज भेरिएबल आर्म। सो सिमिलरली अब एक्सेप्टर स्टिम होइन, यो लुप भनेर पनि लेखेको हुन्छ धेरै ठाउँमा। सो एन्टिकोडोन भयो यो, डी लुप भयो। सो एक्सेप्टर आर्ममा होइन, यो 3 प्राइम हिन्डमा चाहिँ अमाइनो एसिड आएर अट्याच हुन्छ। सो लाइक डिफ्रेन्ट अमाइनो एसिड हुन्छ डिपेन्डिङ अपन होइन कुन अब कोडोन छ। सो त्यसको बेसिसमा वी हेभ डिफ्रेन्ट अमाइनो एसिड यहाँ अट्याच हुन्छ। अनि एन्टिकोडोन आर्ममा चाहिँ आर्ममा दिस होइन, सो दिस इज एन्टिकोडोन, एन्टिकोडोन इज जस्ट अट्याच। सो यो भनेको तल हाम्रो एमआरएनए छ, एमआरएनएको लिनियर स्ट्रक्चर हुन्छ है। सो यो अब यो जुन हाम्रो आरएनए सिन्थेसिस हुन्छ त्यति बेला अब यो एन्टिकोडोनको रिस्पोन्समा अब यहाँ कोडोन आउँछ र फर्दर प्रोसेस कन्टिन्यू हुन्छ है। एन्ड दिस इज अ भेरिएबल आर्म, अगेन दिस इज टी आर्म। सो दिस वाज अबाउट द स्ट्रक्चर अफ टिआरएनए। सो हामीले लाइक सर्टमा हेऱ्यौँ होइन अबाउट न्युक्लिक एसिड एज अ इन्ट्रोडक्टरी पार्ट। So now we are going to do some MCQs. So question number 1 is what is the repeating unit of nucleotide? So nucleotide केले भनेको थियो? It was the polymer nucleic acid. केले भनेको थियो? It was the polymer of nucleotide है. So where is nucleotide? Option A मा bases छ, B मा sugar, C मा nucleotide, D मा phosphate molecules. It is nucleotide. So यो जुन हाम्रो option A, option B, option D छ. So these all combine to form what? They combine to form nucleotide. So the repeating unit of nucleic acid is nucleotide. Question number 2 ma, a nucleic acid was analyzed and found to contain 32% adenine, 18% guanine, 17% cytosine, 33% thymine. The nucleic acid must be, so we have what? We have adenine छ, guanine छ, cytosine छ र thymine छ. Thymine छ भने obviously के हुन्छ? DNA हुन्छ है, RNA हुँदैन. र DNA is always double stranded, दुईटा स्ट्रान्ड हुन्छ DNA को. So our answer must be what? Double stranded DNA. So option A मा single stranded RNA, B has single stranded DNA, C मा double stranded RNA, and D has double stranded DNA. So this is the correct option, option D. So question number 3 मा we have what do nucleic acid transfer from one generation to next? So nucleic acid भनेको both DNA as well as RNA है. So DNA मा चाहिँ genetic information हुन्छ, RNA होइन, RNA it also act जुन हाम्रो RNA भाइरसेसहरूमा छ त्यो भनेको this is the major like transfer हुन्छ from one generation to another. So RNA has what? It has codon है. So codon मा चाहिँ के अमाइनो एसिड पनि थियो है, हामीले जस्ट हेऱ्यौँ टिआरएनए को यहाँ 3 प्राइम आर्ममा.
So amino acid in the transfer binding from one generation to another. So according to me, I will go for both A and B. So the are the building block of living organism. So what are the building block of living organism? केले भनेको हुन्छ हाम्रो बडी सेलले भनेको हुन्छ ए सेल कम्बाइन टु फर्म हैन टिस्यु फर्म गर्छ अर्गन फर्म गर्छ अर्गन गिभ राइज टु सिस्टम फर्मेसन हुन्छ है सो द आन्सर इज अप्सन नम्बर बी सेल सो नेक्स्ट क्वेसन DNA is genetic material because why it is genetic material? It is found in nucleus. न्युक्लियसमा चाहिँ अब अरू धेरै कम्पोनेन्टहरू पनि हुन्छ नि बट नट एभ्रिथिङ इज द जेनेटिक मेटेरियल इट प्रोड्युसेस rRNA it can replicate it can transform so the most important property of DNA is DNA replication है DNA चाहिँ हाम्रो it can form the exact copy of itself it can duplicate है so that is the most important property यो जुन हाम्रो चाहिँ यसले गर्दा there is heredity यो DNA replication को property ले गर्दा so it is the genetic material so it can replicate question number 6 मा DNA has which sugar in it so DNA हैन deoxyribose sugar हुन्छ so we have ribose glucose sucrose र deoxyribose this is deoxyribose anticodon is present in mRNA tRNA rRNA dRNA so tRNA को R मा प्रेजेन्ट हुन्छ हैन 3 प्राइम एन्डमा जुन हाम्रो tRNA को आर्म थियो त्यसमा it was present so it is tRNA how many types of nitrogen bases are found in DNA so types of nitrogen bases भन्यो भने 4 types of nitrogen base हुन्छ है DNA मा adenine guanine thymine र cytosine so these are the types of nitrogen bases option number C but question number 9 मा चाहिँ we have how many groups of nitrogen bases are found so group भनेको दुईटा ग्रुप हुन्छ one is purine अर्को ग्रुप is pyrimidine है so दुईटा ग्रुप हुन्छ यसमा चाहिँ do not get confused यो टाइप र ग्रुपलाई चाहिँ राम्ररी हेर्ने so option number A मा we have 2 groups so this is the correct option so thank you it was all about nucleic acid